हामी यति बेला कार्यक्रम समृद्ध कृषि तयार गर्नको लागि नगरकोटमा रहेका छौँ। चाँगुडारेन नगरपालिका वडा नम्बर 6 जुन सेराफाँटमा हामी रहेका छौँ र यहाँ चाहिँ धेरै किसानहरूको गुनासो आएको थियो। धानमा बाला नै लागेन र बाला लागिसके पछाडि पनि त्यसमा दाना नै छैन अथवा धान नुगेको अवस्था छैन। यसमा धेरै किसानहरूको आबद्धता रहेको यो फाँटबाट हामी यति बेला बोलिराखेका छौँ र यो गुनासो आइसके पछाडि हामी यही नै फिल्डमा आज आएका छौँ र यहाँको के छ अवस्था जस्ताको तस्तै यहाँहरूलाई प्रस्तुत गर्ने प्रयासमा हामी जुटेका छौँ। र यति बेला राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेत काठमाडौँबाट हामीसँगै आउनुभएको छ। त्यसै गरी राष्ट्रिय कृषक समूह महासङ्घका भक्तपुर जिल्ला अध्यक्ष समेत हामी सँगै हुनुहुन्छ। हामी विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। धेरै किसानहरू हाम्रो साथमा हुनुहुन्छ र उहाँहरूको समस्यालाई जस्ताको तस्तै सम्बन्धित निकाय र यसको समाधान खोज्ने प्रयासमा हामी जुट्दैछौँ र हामीले कार्यक्रम समृद्ध कृषि यति बेला सेराफाँटबाटै तयार गर्दैछौँ। र यहाँको वस्तुस्थिति के छ, कस्तो छ किसानको समस्या र धानको बाला नलागेको र बाला लागे पनि त्यसमा दाना नभएको अवस्थालाई यति बेला कसको कमजोरी छ, यसमा एग्रोभेटको अथवा बिउको मात्रै कमजोरी हो या अन्य कमजोरीहरू कमजोरी हुनसक्छ भन्ने विषयलाई हामीले जस्ताको तस्तै सही तथ्य कुरा पस्कने प्रयासहरू पनि आजको समृद्ध कृषिलाई हामीले यही नै फाँटबाट तयार गर्ने प्रयास गरेका छौँ। र हामीले विभिन्न व्यक्तिहरूसँग यहाँ के भएको छ भन्ने कुरा जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ यो रिपोर्ट मार्फत। भक्तपुरको चाँगुडारेन नगरपालिकाको वडा नम्बर 6 करिब 250 रोपनी क्षेत्रफलमा लगाइएको धान बालीमा बाला नलागेपछि कृषक चिन्तित बनेका छन्। नगरकोटको तल्लो भेगमा भएका विभिन्न फाँटमा लगाइएको धान बाली भित्राउने समयमा दाना नभएपछि कृषकहरू चिन्तित बनेका छन्। चाइनिज DY28 जातको हाइब्रिड धानमा दाना नलाग्ने समस्या देखिएको कृषकहरूको भनाइ छ। त्यसो त धान बालीमा बाला नलागेको र पुष्ट दाना नफलेको यो पहिलो रेकर्ड भने अवश्य होइन। हरेक वर्ष नेपालमा यस्ता समस्या आउने गरेका छन् र सरकारबाट यसमा चासो भए पनि यसको भरपर्दो समाधान भने खोज्न नसकेको स्पष्ट देख्न सकिन्छ। भक्तपुर र साँखुबाट ल्याइएको चाइनिज DY28 जातको हाइब्रिड धानमा बाला नलागेको र बाला लागे पनि धान नझुलेको अर्थात् पोटेटो दाना नभएको राष्ट्रिय कृषक समूह महासङ्घका बागमती प्रदेश अध्यक्ष तथा पीडित समेत रहेका विजय लामाको भनाइ छ। किसानले राम्रो धानको बिउ माग्दा एग्रोभेटको अबुझ वा लापरवाहीको कारणले किसानहरू मारमा परेको समेत लामाको भनाइ छ। हाम्रो यहाँनिर चाहिँ अब जति किसानहरू छन्, किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अब अवस्था के थियो भन्दाखेरि हामीले यहाँबाट यहाँको बजार भन्नु नै भक्तपुर कमल विनायक र प्लस सागको यो दुईवटा ठाउँमा बजार छन्। यसमा चाहिँ अब किसानले बिउ किन्ने नै अब तपाईँको चाहिँ दुईवटा बजार मध्येमाबाट चाहिँ अब ल्याइराखेको हुन्छन्। त्यसैले गर्दाखेरि अब किसानलाई थाहा छैन कि कुन बिउ कसरी अब आउँछ भन्ने कुरा थाहा थिएन। सबभन्दा राम्रो बिउ दिनुहोस् न भनेर चाहिँ एग्रोभेटमा गएर चाहिँ अब उहाँले अब किसानले मागेको थियो। त्यसपछि यसपालि यो बिउ अब राम्रै होला भनेर चाहिँ ल्याएर चाहिँ अब बिउ यहाँनिर चाहिँ अब बिउ ल्याएर चाहिँ धान रोप्दाखेरि आखिरी अहिले आएर चाहिँ समस्या एकदम विकराल ठुलो समस्या आइपऱ्यो। जति मान्छे वर्ष दिन खानुपर्ने मान्छेहरू यो बेलामा चाहिँ खानै नपाउने स्थितिमा अनिकालै लाग्ने अवस्थाको चाहिँ अब यस्तो कुराहरू चाहिँ अब अहिले भइराखेको छ। त्यसैले गर्दाखेरि किसानहरू साह्रै मारमा छ सर अहिले। नगरकोटको सेराफाँटमा करिब 70 घरधुरीका किसान, गैरी गाउँ फाँटमा 50 घरधुरी र तौथरी फाँटमा समेत करिब 100 घरधुरीका किसानको करिब 220 घरधुरीका किसानले यो समस्या भोग्नु परेको छ। यति धेरै घरधुरीको यही धान बालीबाट गर्जो टरेको थियो र यो वर्ष अनिकाल समेत लाग्न सक्ने पीडित किसानको मुहारले स्पष्ट बोल्छ। खेतमा लगाइएको धान बालीमा दाना लागेको छैन। रोपाइँ गरेर गोडमेल गर्दासम्म खेतालाहरूको खर्च मात्रै, काट्ने बेला धानमा दाना छैन। अब परिवार कसरी पाल्ने ठुलो चिन्तामा परेका छन् सयौं किसानहरू। करिब 250 रोपनी भन्दा बढी क्षेत्रफलमा यो समस्या आएको समेत पीडित लामाको भनाइ छ। हामी अहिले चाहिँ अब यो एउटा चाहिँ यसलाई सेराफाँट भनेर चाहिँ हामी भन्छौँ।
यो सेराफाँडमा पनि भन्नु पर्दाखेरि यसमा चाहिँ लगभग 60-70 घरधुरीको किसान जस्तै परिवार भित्र चाहिँ अब यो समस्या देखा परेको छ भने यहाँबाट अलिकति माथि गएपछि त्यहाँ पनि अब गैरीगाउँ भन्छ त्यसलाई चाहिँ गैरीगाउँ फाँड भन्छ त्यो फाँडमा पनि हजुरको चाहिँ अब त्यही 40-50 धुरी घरको चाहिँ अब समस्या र प्लस माथि एउटा चाहिँ तौथली भन्ने ठाउँ छ त्यो तौथली भन्ने ठाउँमा पनि त्यहाँ चाहिँ अब भन्नुपर्दाखेरि हामीले लगभग त्यहाँ त 100 घरधुरी भन्दा पनि बढी पर्न सक्छ होला त्यसै मोटामोटी रूपमा हामीले यहाँनिर चाहिँ अब देखेको भनेको चाहिँ लगभग 200 रोपनी भन्दा ओभर हामीले चाहिँ बिग्रेको अवस्था देखेको छ सर पहिला हामीले चाहिँ 30 मुरी धान एकै ठाउँबाट चाहिँ अब त्यो ठाउँबाट चाहिँ निकाल्थ्यो भने त्यहाँ अहिले फलेको तर केही मात्र मान्छेको चाहिँ अब फलेको ठाउँमा पनि के भयो भन्दाखेरि 3 भागको 1 भाग मात्र आउने भयो सर यस्तो अवस्थाको चाहिँ अब फलेको छ जस्तै 30 मुरी आउने ठाउँमा अहिले चाहिँ हामी कहाँ आउने भनेको चाहिँ अब 10 मुरी पनि आउन गाह्रो छ त्यस्तो अवस्था चाहिँ अब छन् अहिले बाला लागेको देखिए पनि कुनै ठाउँमा थोरै फलेको जस्तो देखिएको छ स्थानीय सरकार र सरकारवालाले यहाँनिर खासै चासो नदेखाएको अवस्था छ किनकि यो समस्या आइसकेपछि तुरन्तै उहाँहरू आएर यहाँका किसानको सम्बोधन गर्नुपर्नेमा खासै चासो नदेखाएको स्पष्ट देखिन्छ हामीले यहाँनिर चाहिँ अब यो हल्ला भनेको चाहिँ अब नगरकोटको माथि टुप्पादेखि फेदसम्मै अब ठुलो हल्ला हुइम चलेको हुँदाखेरि जुन सम्बन्धित निकायले यहाँनिर चाहिँ अब आएर चाहिँ जुन फिल्ड भिजिट गरेर किसानको मार्काहरूलाई चाहिँ बुझ्ने कोसिस उहाँहरूले अब नगर्दाखेरि नै अहिले आएर चाहिँ हामी आफै यो जस्तै राष्ट्रिय कृषक सभा महासङ्घ भक्तपुर जिल्लाका चाहिँ अब उस भक्तपुर जिल्ला कार्य समितिबाट हामीले चाहिँ अनि त्यसपछि अब यो कुरालाई उठाउनुपर्छ किसानको चाहिँ अब एउटा साह्रै मार्का परेको छ भन्ने हिसाबले जहाँसम्म लाग्छ मलाई यहाँको जनप्रतिनिधि भनेको उहाँ आफैले बुझेर यहाँ फिल्डमा आएर किसानको मार्काहरूलाई चाहिँ उहाँले चाहिँ सम्बोधन गरिदिनु पर्थ्यो तर यहाँनिर चाहिँ अब उहाँले कुनै पनि चासो नलिएको देखिँदाखेरि यसमा चाहिँ अहिले अब किसानलाई प्लस किसानहरूले जम्मा गरेर अनि त्यसमा राष्ट्रिय कृषक सभा महासङ्घ नेपालको सहयोगमा चाहिँ हामीले यो आवाज उठाएका छौँ सर अहिले यहाँनिर अब किसानको माग सम्बन्धित निकायले तुरन्त सम्बोधन गरी क्षतिपूर्ति तुरन्तै दिएर समाधान गर्नुपर्ने र किसानलाई मर्कामा पार्ने एग्रोभेटलाई कारवाही गर्नुपर्ने अब किसानको माग के छ भन्दाखेरि हजुरको उहाँहरूलाई त ठुलो समस्या विकराल समस्या आइपरिसक्यो सर अहिले जुन अब उहाँहरूको चाहिँ यो कुरो हामी चाहिँ सम्बन्धित निकायमा पुगोस् सम्बन्धित ठाउँमा पुगोस् अर्को वर्ष हामी फेरि किसानी मान्छे फेरि पनि हामीले चाहिँ अब खेत रोपेर खानुपर्ने मान्छेहरू अर्को पाला यस्तो अवस्था नआओस् भन्ने हिसाबले नै यो आवाज उठाउन चाहन्छु र अहिलेको अवस्थामा अब भन्नुपर्दाखेरि जुन वर्षदिन खाइराखेको किसानहरू हुनुहुन्छ उहाँहरूबाट अब हामी के खाने भन्ने कुरा आइराखेको हुँदा सम्बन्धित निकायमा यो कुरा पुगेर जति पीडित किसानहरू हुनुहुन्छ त्यो पीडित किसानहरूलाई चाहिँ केही मात्रामा चाहिँ उहाँहरूले क्षतिपूर्ति दिलाउने अब कोसिस गरिदिनु भयो भने त्यो नै अब सबभन्दा राम्रो होला जस्तो लाग्छ सर मलाई किसानले खेतमा रोपेको धानमा काट्ने बेला हुँदा धानमा बाला लागेन उनीहरूले विभिन्न बिउ पसलबाट DY28 नामक धानको बिउ खरिद गरेका थिए राष्ट्रिय कृषक समूह महासङ्घका भक्तपुर जिल्ला अध्यक्ष तेगबहादुर लाखाजुले भने प्रमुख कारण त बिउ नै हो अर्को कारण चाहिँ यो ठाउँ उत्तरी क्षेत्र फर्केको हुनाले धान रोप्ने समयमा नै ढिला भएकाले पनि यस्तो भएको हुन सक्ने आकलन गरे यसमा गल्ती सरकारको पनि र एग्रोभेटको पनि समेत भएको लाखाजुले औँल्याए अब हामीले पनि यो यही कुरा सुनिसकेपछि अब जिल्लाबाट चाहिँ कार्यक्रम गर्न लागेको छ नगरपालिका स्तरीय चाउना नगरपालिका स्तरीय अब समयले गर्दाखेरि हामी 22 सेटे गर्न लागेको छु अनि यही विषयमा लिएर धान बाली र यो तपाईँको स्थानीय बिउ बिजन संरक्षण सम्बन्धी हामीले एउटा कार्यक्रम गर्न लागेको छ 22 सेटे यही हो अब मैले यहाँ देखिरहेको छु धान बाला छ तर भित्र दाना छैन त्यो हो अब एउटा कारण एउटा बिउको कारण पनि होला यो अर्को चाहिँ तपाईँको यो चिसान अलिक बढी हुने हुनाले यसलाई तापक्रम बढी चाहिन्छ अलिक ढिला रोपाइ पनि भयो त्यो भर पनि हुन जस्तो सबभन्दा बढी त यसो बिउ नै खराब भएको हो मजाले विगतका वर्षमा यही खेतबाट 20 मुरी धान फलाउँदै आएकी सुन्तली श्रेष्ठको धानमा बाला नलागेको पीडाले एकदमै आक्रोशित बनेको छ उनको मुहार धान ननुगेको र बाला नै नलागेको पिरौलीले उनी जस्ता 100 किसानलाई यो वर्षभरि नै पिरोल्नेछ वर्षभरि के खाने भनेर रोपाइमा मात्रै 20,000 खर्च भएको छ उनको
यस्तो बिउ बेच्ने एग्रिभेटलाई तुरुन्तै कारवाही गर्नुपर्ने उनको माग छ। धानको राम्रो बिउ नदिएको कारण नै यस्तो समस्या भएको उनको स्पष्ट भनाइ छ। सरकारले राशन बापतको क्षतिपूर्ति समेत दिनुपर्ने उनको माग छ। बिउै हराएपछि रोपाइमा मात्रै 20,000 लाग्यो, 3 रोपाइको त्यस्तो बिग्रेछ भने के गर्ने? त्यो चाहिँ त्यस्तो बिउ पनि बेचेर हिँड्ने हो त नि, त्यस्तो बेच्ने बरु हुँदैन भन्नु पर्थ्यो नि। हामी हुँदैन भने हामी ल्याउने थिएनौँ नि। अनि यो जान परेर चाहिँ कसरी के खाएर पाल्ने त? हजुरहरूले दिनुहुन्छ कि कसले दिनुहुन्छ? ल भन्नुहोस् अब, त्यो त अब त्यहाँ हेर्नु सक्नु पऱ्यो नि, खेतमा गएर हेर्नु पऱ्यो। एउटा धान नुङ्गा छैन, त्यत्रो दुःख गरेर त त्यत्तिकै हुन्छ त। मल कहाँ हो, लाठे कहाँ हो, लाठे नभएको घरमा त्यो परिवार चाहिँ कसरी पाल्ने हो, के खाएर पाल्ने हो? आफूहरूले धानमा देखिएको समस्याको बारेमा जानकारी गराउँदा पनि कृषकहरूको पेरमर्का बुझ्न कुनै निकायबाट प्राविधिकहरू नआएको यहाँका किसानहरूको गुनासो छ। यही खेतबाट एक वर्षसम्म खाइ नसक्नु अर्थात् 20 बोरी फल्ने खेतमा बाला नलाग्ने र बाला नझुलेको कारण पीडित किसान ऋतु तामाङ बताउँछन्। यसमा खास गल्ती एग्रोभेटकै रहेको र यस्तो बिउ बेच्नेलाई सरकारले कारवाही समेत गर्नुपर्ने उनको माग छ। अब धान त अब लगभग 20 मुरी जति आउँथ्यो है हाम्रो चाहिँ। अब एक वर्षसम्म खाइ नसक्ने धान आउँथ्यो। अब यसपालि चाहिँ अब ऊ यस्तै भयो, बिग्रियो। अब क्षतिपूर्ति त अब बिउ बेच्नेलाई नै कारवाही गर्नु पऱ्यो। अब हेर्नु त अब सरकारले नै हेर्नुपर्छ होला नि। अब छरोपनी क्षेत्रफलमा धान लगाएका सन्तवीर केसीलाई यही समस्याले पिरोलेको छ। 25 मुरीभन्दा बढी फल्ने यो खेतमा बिउकै कारणले समस्या आएको उनको महसुस छ। लगानी प्रशस्तै भएको र धानमा बाला नलागेपछि दुःख लाग्नु स्वाभाविक त हो नै। बिउ ल्याएको एग्रोभेटलाई कारवाही गरी सरकारबाट यो वर्षको लागि सबै किसानलाई क्षतिपूर्ति दिनुपर्ने उनको समेत माग रहेको छ। होइन, यो बिउकै समस्या हो। तपाईँको बिउमा पनि दुई थरी हुँदो रहेछ, यो एउटै नम्बर भए पनि। तपाईँको पोहोरमा चाहिँ यसको जरामा रातो हुने खालको, त्यो चाहिँ राम्रो हुन्छ। यो तपाईँको अहिले सेतो खालको परेछ, यो सेतो चाहिँ यता नहुने रहेछ। प्रायः मेरोमा मात्र होइन, यो यता सबैकोमा अहिले सेतो परेछ, कसैको नि छैन यो जति अहिले हाइब्रिड जति। धानमा बाला नलाग्ने यहाँका सयौँ घरधुरीका किसानको समस्या हो यो। 5 जनाको परिवारलाई वर्षभरि नै खाना पुग्थ्यो रामबहादुर नगरकोटीको परिवारलाई, तर यो वर्ष उनलाई वर्षभरि कसरी परिवार पाल्ने भन्ने पिरोलो परिसकेको छ। 20 मुरी धान फल्ने खेतमा यो समस्या आएपछि दोषी एग्रोभेटलाई कारवाही गर्नुपर्ने उनको माग छ। किसानको चेतना नभएको कारणले पनि यो हुन सक्छ। DY28 एग्रोभेटबाट र खुमलटारबाट ल्याएको बिउमा समस्या देखिएको राष्ट्रिय कृषक समूह महासङ्घ साँगुनारायण नगर कमिटी अध्यक्ष लक्ष्मी भण्डारीले बताइन्, यो ठाउँको लागि सिफारिस हो कि होइन भन्ने कुरामा एग्रोभेट चनाखो भएको भए यो समस्या नआउने र यसमा खास चाहिँ एग्रोभेटकै लापरवाही भएको कारण यस्तो भएको हुनसक्छ। साथै किसानलाई क्षतिपूर्ति समेत दिलाउन महासङ्घले यो विषयलाई गम्भीर रूपमा लिएको समेत उनले बताइन्। यो समस्या भनेको कुरा मेन त के भने बिउमै गयो होइन। किसानले चाहिँ एउटा अब किसानलाई चाहिँ एउटा चेतना नभएको भन्ने भनौँ कि अब त्यसको त्यो सम्बन्धी जानकारी नलिएको भन्नु कि बिउ चाहिँ अब उहाँहरूले चाहिँ एग्रोभेटबाट किनेर ल्याउनु भयो होइन। अब यहाँ लगाएको बिउ चाहिँ 2 ठाउँबाट किनेर ल्याएको भन्ने कुरा आयो, एउटा DY28 एग्रोभेटबाट अनि अर्को चाहिँ खुमल चाहिँ यो उता खुमलटारबाट। यो DY28 चाहिँ म्याक्सिमम् बाला लागेको तर भित्र चाहिँ पोटी नलागेको अवस्था यहाँ देखियो। त्यो चाहिँ यो ठाउँको लागि सिफारिस हो कि होइन त्यो बिउ मेन कुरा रह्यो। अब जस्तै किसानहरूले चाहिँ योभन्दा अघिल्लो वर्ष नै लगाएको, त्योभन्दा अघिल्लो वर्ष नै लगाएको, त्यो आधारमा चाहिँ अहिले पनि मैले लगाएँ अब यस्तो भयो भन्ने कुराहरू आइरहेछ होइन। उहाँहरूले त्यो बिउ किन्न जाँदाखेरि चाहिँ अब यो साल लगाउन मिल्न हो कि होइन, होइन अघिल्लो साल लगाएको आधारमा चाहिँ उहाँहरूले लगाउनु भयो र मेन चाहिँ यो बिक्री गर्ने जुन एग्रोभेट छ उहाँहरूले चाहिँ यो बिउ चाहिँ बिक्री गर्नलाई योग्य हो कि होइन, नेपाल सरकारबाट चाहिँ उहाँले मान्यता यो बिउ यो ठाउँको लागि हुन्छ हुन भनेर चाहिँ स्वीकृति लिनु भएको छ कि छैन, न यो पोहोरकै स्टक बिउ बेच्नु भएको हो कि, यो चाहिँ मेन एग्रोभेटकै गल्ती हो होइन। यो चाहिँ एग्रोभेटलाई चाहिँ स्थानीय सरकारले पनि यसलाई चाहिँ कारवाही गर्नुपर्छ यो बिउको सम्बन्धीमा। धानबालीमा देखिएको समस्याको बारेमा कृषकहरूले सम्बन्धित कार्यालयलाई मौखिक रूपमा जानकारी गराए पनि चासो नलिएको पाइएको छ। यही ठाउँमा अवलोकन गर्न गएकी राष्ट्रिय कृषक समूह महासङ्घकी बागमती प्रदेश उपाध्यक्ष मीरा शाहलाई चाहिँ हामीले रैथाने बिउहरूलाई त्यागेर हाइब्रिड धान रोज्नुको कारण पनि यस्तो भएको महसुस छ। बढी उत्पादन गर्ने होडबाजीमा हाइब्रिड धान किसानको रोजाइमा परेको छ, तर विगतका वर्षमा चाहिँ यो समस्या थिएन यहाँ। बिउमा मिसावट र गुणस्तरहीन बिउकै कारण यस्तो समस्या र अन्य ठाउँमा समेत यस्तो समस्या भएको शाह बताउँछिन्। यसमा गल्ती गर्ने एग्रिभेटलाई कारवाही गराउन र पीडित किसानलाई क्षतिपूर्ति दिलाउन महासङ्घबाट आफूहरूले आवाज उठाइरहने समेत शाहको निचोड थियो। अब हामीले भनेको चाहिँ जसले उत्पादन गर्ने
पनि भन्नु न अब हाम्रो बिउ एग्रोभेटहरूसँग हामीले कुरा गरेर बिउ उत्पादन गर्नेहरूसँग पनि हामीले समन्वय गरेर कसरी यस्तो भएको छ भन्ने बारेमा जस्तो हजुरहरूलाई हामीले अहिले मिडिया मार्फत सबैलाई जानकारी गरायौँ, यसै मार्फत चाहिँ अब कसको हात हो त यो मिलो महत्त्वमा भन्ने कुराहरूले चाहिँ हामीले पर्दाफास हामीले गराउनुपर्छ। र यस्ता किसानहरू जसले चाहिँ धेरै दुःख गरेर होइन रोपनीका रोपानी लगाउनु भएको छ उहाँहरूले चाहिँ अब प्रतिफल त अब हातलाई सुन्ने भएको छ, उहाँहरूलाई कसरी हुन्छ अब यसको चाहिँ क्षतिपूर्तिको लागि चाहिँ हामीले गर्नेछौँ, काम गर्नको लागि अगाडि बढ्छौँ। भित्राउने समयमा धानमा दाना नलागेको विषयमा कृषकहरूबाट जानकारी पाएर खेतमै गएर अवलोकन गर्ने जो कोहीलाई दुःख लाग्छ नै, किसान आफैले पनि पढेर वा बुझेर बिउ किन्नुपर्छ। तराई तथा भित्री मधेसमा सिफारिस गरेको DY28 जातको धानको यो बिउ यहाँ कसरी बिक्री भएको छ यसमा एग्रिभेटको कमजोरी छ नै, साथै सरकारका निकायहरूले समेत यसमा खासै चासो नदेखाएको महसुस समेत भएको छ खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले। योभन्दा अगाडि पनि यस्ता घटनाहरू विभिन्न ठाउँमा घटेका थिए, संसदमा समेत विषय उठ्दा पनि किन सम्बोधन हुँदैन र सरकार गम्भीर रहनुपर्ने अधिकारीको भनाइ छ। यसमा धेरै यो तिनवटा फ्याक्टरको दोष देखेँ मैले यहाँ। एउटा कुरा चाहिँ यो किसानले आफैले पनि अलिकति यो नेपालीमै लेखेको रहेछ, यो तपाईँलाई म देखाउँछु DY28 जुन मुख्य धानमा अहिले समस्या आएको छ, यो चाहिँ यो तपाईँको तराई तथा भित्री मधेसको लागि सिफारिस भएको जात रहेछ र हामी नेपालीमै लेखेको हुनाले म किसान साथीहरूलाई यो आग्रह गर्न चाहन्छु कि हामीले हेर्दाखेरि किन्दाखेरि चाहिँ 800-900 रुपियाँ प्रति केजी तिरेर किनेको यो यो नपुंसक बिउलाई हामीले आँखा चिम्लेर जुन लिएर आउने चाहिने काम यो हाम्रो किसान तर्फबाट पहिलो गल्ती एउटा भएको छ। दोस्रो गल्ती कहाँ भएको छ भने तराई र भित्री मधेसलाई सिफारिस गरेको बिउ यो चिसो ठाउँमा कसरी आइपुग्यो, त्यो व्यापारीले कसरी ल्याइपुर्यायो, उसलाई नाफा हुन्छ भन्दैमा उसले यसरी चाहिँ खुलेआम किसानमाथि चाहिँ यो किसानको भविष्यमाथि नै किसानको वर्ष दिन खाने अन्नमाथि नै यसरी खेलबाड गर्न मिल्दैन। यो किसानलाई यो अहिलेको जति पनि क्षतिहरू भएको छ त्यसको क्षतिपूर्ति यसको डिस्ट्रिब्युटर या चाहिँ तपाईँको काष्ठमण्डप ट्रेड पोइन्ट काठमाडौँ भनेको छ, मलाई लाग्छ योभन्दा अगाडि DY69 पनि केस सायद यो यसको डिस्ट्रिब्युटर उहाँहरू नै हुनुहुन्थ्यो, यसको क्षतिपूर्ति यथाशक्ति छिटो दिनुपर्छ किनभने यसमा चाहिँ टेक्निकल्ली पनि मिस्टेक भएको छ, उहाँहरूले फरक ठाउँमा सिफारिस भएको चिज एकदम चिसो ठाउँमा ल्याएर बिक्री गर्नुभएको छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ नेपाल सरकार कृषिमा छँदै छैन, कहीँ पनि देखिएन, भेटिँदैन, उसले चाहिँ यसको नियमन गर्ने अनुगमन गर्ने किसानले के खेतमा लगाइरहेको छ, एग्रोभेटले कस्तो चिज बेचिरहेको छ भन्ने कुरा चाहिँ सरकारले पनि चाहिँ यस्तो कुराहरूमा नियमन गर्ने अनुगमन गर्ने अहिले तिन तहको सरकारहरू छ, त्यो सरकारहरूको कहीँनिर पनि भूमिका देखिएन। यसरी सबै एउटा व्यापारमा बिउ जस्तो संवेदनशील चिजमा बजारलाई चटक्क छोडिदिएर सरकारी निकायहरू चाहिँ तलब खाने र वार्षिक प्रतिवेदन मात्रै पेस गर्ने जुन खालको काममा उहाँहरू चाहिँ नि दिन गुजारिराख्नु भएको छ, यसबाट चाहिँ नेपालको कृषि उम्र लाग्दैन। नेपालको कृषि उम्र नलाग्नु भनेको चाहिँ स्वाभाविक रूपमा नेपाल देश नै पछाडि पर्ने हो। यहाँ अहिले पनि तपाईँको कृषिलाई देशको मेरुदण्डको रूपमा हामीले चिन्छौँ र अर्को धेरै लामो समयसम्म यो मेरुदण्डै कायम रहने अवस्था छ। यो हिसाबबाट चाहिँ यो अहिले जुन खालको किसानहरूको अहिले हामीले यहाँ देख्यौँ लगभग 200+ बढी रोपनी क्षेत्रफलमा लगाएको धान बालीहरूमा पटक्कै गेडा लागेको छैन, एक दुईवटा गेडाहरू लागेको देखिन्छ, अब त्यो चाहिँ पाकेर त्यस्तो त्यो केही बालाहरू चाहिँ काट्न मिल्ने अवस्था भइसकेको छ, त्यसैले अब त्यो उहाँहरूले काटेर गाईलाई हाल्नुको विकल्प छैन। यो किसानहरूको मुखमा माड लाग्ने विषयमा किसानहरूको परिवारको वर्ष दिन खाने अन्नमा यस्तो खालको खेलबाड जुन क्षेत्रबाट भएको छ त्यसले यथाशक्य छिटो यो क्षतिपूर्तिको लागि चाहिँ तयार रहनु पऱ्यो यो व्यापारी कम्पनी र सरकारले पनि यसलाई क्षतिपूर्ति दिलाउनेतर्फ चाहिँ स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ यसमा छिटोभन्दा छिटो पहल कदमी गर्न जरुरी छ। स्थानीय सरकार प्रदेश तथा सङ्घका सम्बन्धित निकायका कार्यालयहरूले तुरन्तै यस विषयमा सम्बोधन गर्नुपर्ने देखिन्छ। खाद्य सुरक्षामा धानको महत्त्व एकदमै धेरै छ, साथै शिक्षा स्वास्थ्य लगायतका क्षेत्रलाई समेत धानले प्रत्यक्ष असर पार्न सक्ने भएकाले धान बिग्रेको यो समयमा सरकारले अभिभावकत्व लिनुपर्ने समेत उद्यम अधिकारीको भनाइ छ। आफ्नै देशमा उन्नत जातका धानहरू उन्मोचन गर्ने र गल्ती गर्नेलाई कारवाही गर्नुपर्ने माग समेत खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीको भनाइ छ। योभन्दा अगाडि जस्तो DY69 पनि केस भक्तपुरमै घटेको थियो, अहिले हामी भक्तपुरकै हामी यो चाँगु नारायणको वडा नम्बर 6 बसेर कुरा गरिराख्दाखेरि DY69 पनि त्यो बेलामा निकै ठुलो लगभग 22-23 करोड रुपियाँको क्षतिको लागि हामीले दाबी गरेका थियौँ, हामी जस्ता विभिन्न सङ्घ सङ्गठनहरू र यहाँको पोलिटिकल पार्टीहरूले पनि त्यो कुरो संसदमा समेत उठेको अवस्था थियो त्यो बेलामा, तर त्यसको पनि क्षतिपूर्ति प्राप्त भएको अवस्था छैन। भनेको किसान चाहिँ श्रम गरिराख्ने किसान अनि किसान सरकारकै चाहिँ असक्षमताका कारणले गर्दा किसान चाहिँ भोक
भोकै मरिराख्नुपर्ने जो अवस्था छ, यसमा चाहिँ यो सरकार एकदम गम्भीर हुन जरुरी छ। हामी धेरै ढिलो भइसकेको छौँ, उसै त किसानहरू दिनानुदिन पलायन हुने अवस्थामा छ, जमिनहरू बाँझो हुने सन्दर्भहरू छ, किसानहरू अन्य वैकल्पिक क्षेत्रहरूतिर आकर्षित हुँदैछन्, अथवा त्यो विदेशको होस् अथवा चाहिँ अन्य क्षेत्र होस्, भनेपछि भोलि उत्पादनै भएन र चाहिँ अहिले हामी भनौँ न गत आर्थिक वर्षमा 50 अरबभन्दा बढीको चामल ल्याएर खाइरहेको सन्दर्भ छ। अहिले भर्खरैको बेमौसमी मनसुनले हाम्रा चाहिँ खेतीयोगी फाँटहरू चाहिँ तपाईँको 10 अरब 8 अरबभन्दा बढीको क्षति भयो भन्ने सरकारी तथ्याङ्क सार्वजनिक भएको सन्दर्भहरू छ। भनेपछि अब यही किसान फेरि भोलि ऋण खोजेर अब घरमा खाने अन्न समेत बोक्नु चाहिने किन्न जानुपर्ने जो अवस्था सिर्जना भएको छ, यसलाई चाहिँ अब यो सधैँभरि यस्तो यो खालको जसले बिक्री गर्छ, राम्रो चिज बिक्री गर्छ भने त्यसको जवाबदेता उसले लिनु पऱ्यो, जसले नाफा कमाउँछ भने यसको जवाबदेता उसले लिनु पऱ्यो, जसका नाममा मान्छेले जाहिर खान्छन् भने त्यसको जवाबदेता पनि उनीहरूले लिनु पऱ्यो। सबै दोष सर्व किसानलाई मात्र थोपरेर हुँदैन, किसानहरूलाई यो अप्ठ्यारोबाट चाहिँ उन्मुक्ति दिलाउनुपर्छ। एकदमै होइन, धान भनेको त वास्तवमा यो यसले चाहिँ पेट भर्ने मात्रै कुरा होइन, धान भनेको त तपाईँको अरू स्वास्थ्य शिक्षा लगायतका क्षेत्रहरूमा पनि त्यही बिक्री गरेर 2-4 पैसा ल्याएर बालबच्चाको फी तिर्ने, आफ्नो स्वास्थ्य उपचार गर्ने किसानहरूको त्यो हाम्रो आय स्रोतको सबैभन्दा ठुलो मुख्य स्रोत नै धान हो। त्यो धान नै बिग्रिसकेपछि त हाम्रो चाहिँ अब हामी किसान आफै भोकमरीमा पर्ने सम्भावना त्यतिकै बढ्यो भने त्यो सँगसँगै उसले परिवारमा वर्षभरिमा गर्ने सम्पूर्ण अन्य क्रियाकलापहरूलाई पनि बालबच्चा पढाउने कुरादेखि लिएर उसको स्वास्थ्य उपचार लगायत अन्य विविध क्रियाकलापहरूमा पनि अब उसलाई त प्रत्यक्ष रूपमा पर्ने भइहाल्यो। त्यसैले एउटा किसानलाई, हरेक यस्ता किसानहरूलाई दिनानुदिन गरिब बनाउँदै लाने, कङ्गाल बनाउँदै लाने कुराले त देश समृद्ध हुनै सक्दैन, हाम्रो जनता सुखी हुनै सक्दैन। नारा मात्रै सुखी नेपाली समृद्ध नेपालको गरेर चाहिँ अब यस्तो खालको हरकत गरेर चाहिँ किसान खुसी हुँदैनन्। दुई तिहाई जनता चाहिँ खुसी नभइरहँदा देश चाहिँ नि खुसी हुने कुरै भएन। होइन, सरकारबाट पहिलो के भने, हामीले यस्ता खालका आयातित हाइब्रिडहरूमा चाहिँ यसलाई बन्देज लगाउने, आफै बरु आफ्नै देशमा चाहिँ अलिकति उन्नत जातहरूको उन्मोचनहरू गर्ने र यस्तो यसरी अब विशेष परिस्थितिमा आयात गर्ने परेको खण्डमा यसलाई नियमनहरू गर्ने, नियमनहरू गर्दा गर्दै पनि यसरी चिप्लेर चाहिँ तपाईँको नकारात्मक परिणाम आएको ठाउँहरूमा चाहिँ उनीहरूले यसको क्षतिपूर्तिहरू दिने सम्बन्धको काम चाहिँ सरकारले गर्नुपर्छ। कृषि र कृषकसँग प्रत्यक्ष जोडिने निकायका रूपमा रहेका सरकारी कार्यालयहरूले यतातिर ध्यान दिन नसक्दा, चासो नदिँदा किसानहरू निराश बन्नु स्वाभाविक नै हो। राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतले यो विषयलाई महासङ्घले ठूलो समस्या देखेर उपस्थिति जनाएको बताएका छन्। विगतका वर्षमा यहाँका विभिन्न फाँटमा लह लह धानका बाला झुरेका देखिन्थे यति बेला, तर यो वर्ष किसानका निराशा मात्रै छन्। यहाँका विभिन्न फाँटमा DY28 जातको धानको बिउ लगाएका किसानको यो समस्या आएको छ। बाला लागेको धानमा पनि दाना नभएको पाइएको छ। आधिकारिक निकायलाई मौखिक रूपमा जानकारी गराउँदा पनि चासो नदिएको पाइएको छ। किसानको अधिकार खोजी गर्ने र पीडित किसानलाई मलम लगाउने र सरकारलाई ध्यानाकर्षण गर्ने कुरामा महासङ्घले भूमिका खेल्ने समेत अध्यक्ष बस्नेतले बताए। हामी वडा नम्बर 6 को यो चाहिँ तौथली फाँटमा हामी अहिले चाहिँ उपस्थित भएका छौँ र हामीले योभन्दा अगाडि यता चाहिँ सेरा फाँटमा पनि, ढुङ्गे भन्ने ठाउँमा पनि यस्तै फाँटमा चाहिँ धान बिग्रिएको हेऱ्यौँ र यो अहिले सेरा फाँटमा हामी अहिले तौथली फाँटमा छौँ। त्यस्तै अर्को गैरीबे चाहिँ फाँट भन्ने होइन, त्यस्ता धेरै फाँटहरूमा चाहिँ यहाँको किसानको धान बिग्रिएको छ। DY28 नामको धानको बिउ उहाँहरूले लगाएको र बिउ चाहिँ एग्रोभेटबाट उहाँहरूले खरिद गरेर ल्याउनु परेको र एग्रोभेटबाट ल्याउँदाखेरि पनि एकैतिर नभइकन यहाँ चाहिँ भक्तपुरको चाहिँ कमल विनायक च्यामसिङ लगाएको चाहिँ क्षेत्र, त्यसै गरी यता साँखु पालुबारी क्षेत्रका एग्रोभेटबाट चाहिँ उहाँहरूले चाहिँ बिउ खरिद गरेर ल्याएर लगाउनु भएको र यहाँ लगाइसकेपछि चाहिँ जुन उहाँहरूले एकदम उत्साह साथ बिउ लगाउनुभयो र चाहिँ दुःख गर्नुभयो, तर अहिले चाहिँ हामीले फाँट हेऱ्यौँ, यहाँ धेरै फाँटहरू हेर्दाखेरि यहाँ चाहिँ किसानको धान एकदमै राम्रो गजाएको छ, बाला पनि लागेको छ, तर बाला आइसकेपछि त्यसमा चाहिँ दुध पस्ने कुरा र चाहिँ दाना पस्ने कुराहरू भएको छैन। त्यसो हुँदाखेरि यहाँ चाहिँ 60-65 घरधुरीका किसानहरू लगभग 200 रोपनीभन्दा बढी चाहिँ आफ्नो चाहिँ जुन लगाएको बाली धान बाली थियो त्यो धान बालीमा चाहिँ दाना नलाग्दाखेरि असाध्य चिन्तित अवस्थामा पाइयो। उहाँहरू चिन्तित हुनुहुन्छ, उहाँहरूले ठुलो लगानी गर्नुभएको छ, श्रम गर्नुभएको छ, उहाँहरूको त्यो जमिन भनेको चाहिँ सबै आफ्नो नामको जमिन पनि होइन, कतिपय चाहिँ अझै पनि कुतमा उहाँहरूले चाहिँ अदियामा होइन त्यस्तो चाहिँ जग्गामा चाहिँ उहाँहरूले दुःख गर्नुभएको छ र पनि उहाँहरूको चाहिँ जुन बाली नहुँदाखेरि धान बिग्रिँदाखेरि उहाँहरू परिवार कसरी पाल्ने भन्ने कुरामा चिन्तित अवस्थामा हुनुहुन्छ। उहाँहरूको चिन्तामा मलम लगाउनको लागि हामीले केही पहल गर्नुपर्छ। यो हामी किसानको सङ्गठन भएको हुनाले राष्ट्रिय कृषक समूह महासङ्घले यसलाई अलिकति चासो र चिन्ता लिनुपर्छ भन्ने तहमा हामीले चाहिँ सोच्ने र विश्लेषण गर्ने गरिरहेका छौँ। DY28 हाइब्रिड जातको धानमा बाला नलागेपछि नगरकोट फारका किसानको लगानी खेर गएको छ।
गत वर्ष राम्रै फलेको थियो तर यस वर्ष बाला नलाग्दा किसानको लगानी डुबेको छ। धानमा बाला नलागेको समस्या लिएर यहाँका सबै किसानले क्षतिपूर्तिको माग गरेका छन् सरकारसँग। सयौंको परिवारको खर्च यी फाँटमा फल्ने धानले धानेको थियो तर यो वर्ष यो अवस्था रहेन। यस्तो बिउ बिक्री गर्ने एग्रोभेटलाई कारवाही गर्नुपर्ने र तुरन्तै किसानलाई क्षतिपूर्ति दिनलाई समेत आग्रह गर्दैछन् महासङ्घका अध्यक्ष नवराज बस्नेत। हामीले दुई चार दिन अगाडिदेखि यस्तो अवस्थाको कुराहरू भइसकेपछि हामीले यहाँको प्रदेश र जिल्ला कार्य समितिका साथीहरूसँग हामीले मैले कुराकानी गरेको हो। उहाँहरूले चाहिँ कम्ती तपाईँहरू स्थानीय सरकारसँग ज्ञान केन्द्र विज्ञ केन्द्रहरूसँग पनि समन्वय गर्नुहोस् है, यहाँको अवस्था जानकारी गराउनुहोस्, निवेदन दिनुहोस् भन्ने कुरा हामीले गऱ्यौँ। उहाँहरूले चाहिँ त्यसरी आधिकारिक रूपमा निवेदन लिएर जानुभएको छैन होला तर मौखिक रूपमा हामीले कुराकानी गऱ्यौँ भनिरहनु भएको छ। त्यसो हुँदाखेरि पनि यहाँको स्थानीय सरकारले चासो नलिनु भनेको चाहिँ यो अत्यन्तै दुःखद कुरा हो र किसानको पीडामा किसानको नजिक रहेको सरकारले नै वास्ता गर्दैन भने कसले चाहिँ वास्ता गर्छ र त्यसो हुनाले हामी अहिले सरकारबाट को कुरा गरिरहँदाखेरि चाहिँ अलि चाहिँ सरकार किसान मैत्री छैन, किसानको हितको लागि चाहिँ काम गर्न चाहिँ ऊ चाहिँ चासो लिइरहेको छैन। किसान भनेर चाहिँ सरकारले सम्बोधन गर्ने किसानले के राज्यले किसानलाई देखेको अवस्था छैन, त्यो हाम्रो दुःखको कुरा हो। र पनि हामी सङ्गठनको हिसाबले हामी किसान अलिकति हामी सम्मानित र चाहिँ भएर हाम्रा चाहिँ अधिकार खोजी गर्दै यो यो किसानहरूको चाहिँ जुन चाहिँ समस्याहरू आएको छ होइन, उहाँहरूको धान नफल्ने समस्या छ, जीविकोपार्जन कसरी गर्ने, परिवार कसरी पाल्ने भन्ने चिन्ता छ, त्यसमा मलम लगाउनको लागि सरकारलाई ध्यान आकर्षण गराउने, सरकारलाई चाहिँ दबाब दिने क्रममा हामी लाग्नेछौँ र त्यो त्यो तहमा हामी बिस्तारै सुरुवात गर्नेछौँ। र अहिलेसम्म जुन सरकारले चाहिँ चासो लिएन यो अत्यन्तै दुःखद कुरा हो र सबभन्दा पहिला स्थानीय सरकारले यस्तो विपद हुँदाखेरि चाहिँ उनीहरूले चासो लिनु पर्थ्यो, किन लिइरहेको अवस्था छैन त्यसको बारेमा हामी अध्ययन गर्ने, बुझ्ने र अगाडि बढ्नेछौँ। भित्राउने समयमा धानमा बाला नलाग्दा किसानलाई अवश्य पीडा छ। यो धान लगाउँदा यस वर्ष सयौँ किसानको मेहनत र लगानी खेर गएको छ। तराई र भित्री मधेसमा सिफारिस गरिएको DY28 हाइब्रिड जातको धान यो ठाउँमा किसानलाई लक्षित गरी एग्रोभेटले किन र कसरी किसानलाई बिक्री गर्यो यो सबैको लागि जिज्ञासाको विषय बनेको छ। तर जे भए पनि समस्या आइसक्यो। यो ठाउँमा सिफारिस नै नभएको यस्तो धानको बिउ बेच्ने एग्रोभेटलाई कारवाहीको दायरामा ल्याउनु र सयौँ परिवारको मुखको मार खोसिएको समयमा सरकारले तुरुन्तै पीडित किसानको सही तथ्याङ्क सङ्कलन गरी पीडितलाई तत्कालै क्षतिपूर्ति दिलाउन सक्नुपर्छ। हजुर, हामीले यति बेला भक्तपुरको नगरकोट क्षेत्रबाट जुन हामीले यहाँको समस्या गुनासोको रूपमा आएको थियो, गुनासो मात्रै नभएर हामीले प्रत्यक्ष रूपमा फिल्डमा हेरेर चाहिँ धानमा बाला नलाग्ने र बाला लागेको धानमा पनि दाना नभएको अथवा पोटिला दाना नभएको अवस्था हामीले जस्ताको तस्तै हेर्ने प्रयास गऱ्यौँ। यहाँ विशेष गरी धेरै सञ्चार माध्यमबाट पनि धेरै साथीहरूको जमघट हामीले प्रत्यक्ष रूपमा हामीसँगै पनि आएका थियौँ। सँगसँगै राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष लगायत खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी लगायतका व्यक्तिहरूसँग पनि हामी प्रत्यक्ष रूपमा कुराकानी पनि गऱ्यौँ र विशेष गरी यहाँ चाहिँ स्थानीय सरकारको त्यति संलग्नता नदेखिएको जानकारी गराउँदा गराउँदै पनि उहाँहरूको यो विषयमा त्यति चासो नभएको देखिएको छ र यस्ता घटनाहरू अन्य समस्याहरू विगतका वर्षहरूमा पनि आउने गरेका थिए र अन्य ठाउँमा पनि समस्या छन् भन्ने जानकारी हामीलाई प्राप्त भएको छ र यस्ता समस्याहरूले धेरै किसानहरूलाई रोजीरोटीको लागि समस्या बनाउनेछ अथवा परिवार यसैले नै गर्जो तरेको अवस्थामा चाहिँ यस्ता समस्याहरूले धेरै समस्या पार्न सक्छ अथवा खाद्य सुरक्षासँग पनि धेरै समस्या पर्न सक्छ भन्ने खालको आकलन हामीले यहाँबाट नै गर्न सक्छौँ। र आजको श्रृङ्खलालाई समृद्ध कृषिलाई हामीले यहीँबाट टुङ्ग्याउने प्रयास पनि गरेका छौँ। क्यामेरामा विपिन अर्यालको साथमा असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।